नमस्कार, म गोपाल परियार, दार्जिलिङ जेनरल पार्टी टाउन कमिटी महासचिव र मेरो साथमा हुनुहुन्छ मिस्टर रोबर्ट छेत्री, टाउन कमिटी प्रेसिडेन्ट हुनुहुन्छ। र आज विशेष रूपमा तपाईँहरू समक्ष आउनुको मुख्य उद्देश्य के छ भन्दाखेरि, हिजो मात्रै हामीले विभिन्न लोकल च्यानलहरूमा हेर्न पायौँ कि यो गोर्खा जनमुक्ति मोर्चा वानको नेताहरूले हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्ड सरलाई माफी माग्नुपर्छ, उहाँले माफी माग्नुपर्छ भनेर उहाँले सुझाव राख्नु भएको रहेछ। र विशेष रूपमा सर्वप्रथम त यो च्यानल हेर्ने बित्तिकै हामी त अति नै अचम्भित भयौँ, अति नै आश्चर्य लाग्यो। के विषयमा चाहिँ माफ माग्नुपर्ने, त्यहाँ एउटा अन्यलता सृजना भयो। कारण उहाँले जुन प्रकारले त्यो जिटिएको रिभ्यू मिटिङ जुन चाहिँ छ, त्यसको लेटर जुन चाहिँ आएको छ, त्यो पढेर उहाँले एउटा आफ्नो विचार राख्नुभयो। र त्यो विचार राख्दाखेरि उहाँले जुन चाहिँ शब्द प्रयोग गर्नुभयो, त्यो शब्द त्यति अभद्र शब्द छैन तपाईँको, त्यो शब्द त्यति नराम्रो शब्द छैन, त्यो शब्द एउटा सरल शब्द हो, त्यसमा ठुलो इस्यु बनाउने कारणै छैन। र उहाँले कुन चाहिँ ठुलो त्यति डरलाग्दो गल्ती गर्नुभयो, कुन चाहिँ महाभन्दा महा गल्ती गर्नुभयो कि आज हाम्रो अध्यक्ष श्रीमान अजय रोटले माफ माग्नुपर्ने। र म एउटा कुरा यहाँ तपाईँहरूलाई यहाँ सुझाव दिन चाहन्छु, आज टाउन कमिटीको तर्फबाट, जेनरल पार्टी टाउन कमिटीको तर्फबाट म हाम्रो गोर्खा जनमुक्ति मोर्चा वानका नेताहरूलाई सुझाव दिन चाहन्छु। हेर्नुहोस्, कम्पेरिजन गर्नुहोस् कसको गल्ती कति ठुलो छ। 2007 देखि तपाईँहरूले जनतालाई इमोसनल ब्ल्याकमेल गरेर, तपाईँहरूको नेताहरूले इमोसनल ब्ल्याकमेल गरेर पटक पटक जातिको नाममा, माटोको नाममा, अलग राज्यको नाममा जनतालाई इमोसनल ब्ल्याकमेल गरेर झुकाए त, छक्काए त, आज हिसाब गर्नुहोस् कति वर्ष भइसक्यो, छक्का राखेको छ त, आँखाको अगाडि छ त, आँखाको अगाडि छ, यहाँ दुनियाँले देखिरहेको छ, त्यस्तो एउटा धोका भएको छ। र फेरि पनि आज लास्टमा अन्तिममा आएर तपाईँहरूकै राजनीतिक दलको विमल गुरुङ फ्याक्सन वानको नेताहरू सुटुक्कै गएर अरू घटक दलहरूलाई सरसल्लाह नगरिकन, उनीहरूसँग बातचित नगरिकन सुटुक्कै गएर दिल्लीमा चुपचाप होम मिनिस्टर मिस्टर अमित शाहसँग भेटेर तपाईँले भन्नुभयो, पोलिटिकल सल्युसनको विषयमा बात भयो, 11 जातलाई ट्राइबल स्टेटस दिनुपर्छ भन्ने विषयमा बात भयो भनेर तपाईँले भन्नुभयो। त्यसको लगत्तै एक दुई दिन नबितिकन फेरि अलग्गै यहाँनिर एउटा चिठी आउँछ। चिठी कस्तो छ, जिटिएको रिभ्यू मिटिङको। अरे कस्तो विडम्बना, कस्तो अचम्म, अन्त जिटिएको रिभ्यू मिटिङ गरे भन्नुहुन्छ, एकपट्टि त्यहाँनिर सुटो गरेर भेट्नुहुन्छ, पर्मनेन्ट पोलिटिकल सल्युसनमा बात भयो भन्नुहुन्छ, भन्नुहुन्छ त्यहाँनिर 11 जातलाई के ट्राइबल स्टेटस दिने कुरा गर्नुभयो भन्छ, यहाँ चाहिँ चिठी आउँछ लगत्तै एक दुई दिनमा, त्यहाँदेखि फेरि उयो भनेर के अरे तपाईँको जिटिएको रिभ्यू मिटिङ भनेर। अन्त योभन्दा अचम्म मान्ने कुरा अरू के छ, हामीले के बुझ्नु, के सम्झिनु, यस्तो ठुलो धोका कसरी, अब यो त बोल्नै पऱ्यो नि त, बोल्नै पऱ्यो। उहाँले सत्य कुरा राख्नु भएको छ, श्रीमान अजय एडवर्डले सत्य कुरा राख्नु भएको छ, त्यसमा केही छलकपट छैन। चिठी डरलाग्दो कन्फ्युजन छ, त्यो चिठी हेर्नुहोस्, त्यहाँनिर भेट्नु जाने तपाईँहरू सुटुक्कै गएर भेट्नुभयो, त्यहाँनिर कुनै पनि घटक दललाई इन्फर्मेसन हुनुभएको दिनुभएको छैन तपाईँले। इलेक्सन जिताउने बेलामा हामीले कुन पसिना एक गरेर एमएलए इलेक्सन, एमपी इलेक्सन, हामीले कस्तो प्रकारले 4-5 राजनीतिक दल मिलेर कस्तो दुःख गरेर हामीले जिताएको छौँ, हाम्रो पहाडको इमान्दार जनताहरूले कस्तो दुःख गरेर जिताएको छ। म आज यो भन्दिनँ कि जेनेरलले गर्दा त्यो एमपी र एमएलए जितेको, म त्यो भन्नु चाहदिनँ, त्यो होइन पनि, सम्पूर्ण पहाडको जनता, इमान्दार जनताले आज जिताएको हो। राजनीतिक दलहरू जति पनि हामी गठबन्धनमा थियो, हामी सबै मिलेर जिताएको हो तपाईँको। म एक्लै हाम्रो पार्टीले सिरे कहिले पनि लिने काम गरेको छैन, हामीले क्रेडिट लिने काम गरेको छैनौँ। त्यति बेला हेर्नुहोस्, तपाईँहरूको राजनैतिक दल, तपाईँहरूको विमल गुरुङ फ्याक्सन वान, तपाईँहरूको राजनैतिक दलको एकजना पुलिङ एजेन्ट बस्ने मान्छे हामीले पाएनौँ, हामीलाई कस्तो दुःख भएको छ। ग्राउन्ड लेभलमा खट्ने त हामी पो त, हामी खटेको छौँ ग्राउन्ड लेभलमा, त्यहाँनिर पुलिङ एजेन्ट बस्ने मान्छे नपाएर कस्तो दुःख भएको छ। हामीले कसरी खुन पसिना एक गरेर आज मिस्टर राजु विष्ट अनि मिस्टर एमएलएलाई जिताएको छौँ, तपाईँलाई त्यो थाहा छ? ग्राउन्ड लेभलमा कति खट्नुभयो तपाईँले उहाँहरूलाई जिताउनु लागि, तपाईँहरूको प्र्याक्टिकल योगदान के चाहिँ छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, आज म यहाँ के भन्छु भन्दाखेरि, टाउन कमिटीको तर्फबाट म क्रिस्टल कुरा राख्न चाहन्छु, क्रिस्टल क्लियर कुरा छ यहाँनिर, यहाँनिर त्यहाँनिर छक्काउने काम गर्नुहुँदैछ, फेरि पनि जनतालाई दोस्रो धोका, तेस्रो धोका, चौथो धोका र पाँचौँ धोका, छिटो धोका हुन आँटेको छ यहाँनिर, जनता सचेत हुनुपर्छ। र एउटा कुरा म यहाँ के भन्न चाहन्छु भन्दाखेरि, भोलिको दिनमा भेट्ने तपाईँ नै हो, त्यहाँनिर यहाँनिर इमोसनल ब्ल्याकमेल गरेर फेरि पनि यो नाटक हुँदैछ, यो नाटक चाहिँ जेनरल पार्टीले कतै पनि मान्दैन, हामी मान्दै मान्दैनौँ। भोलिको दिनमा यदि यस्तो खालको धोका भएको थाहा भयो भने चाहिँ जेनरल पार्टीको, जेनरल पार्टी सम्पूर्ण काडर्स, हामी नेताहरू जम्मै सडकमा उत्रेर चाहिँ हामी यहाँनिर के अरे
सडकमा उत्रेर चाहिँ हामी विरोध जनाउनेछौँ। हामी यो कुनै प्रकारको त्यो थोत्रे व्यवस्था चाहिँ हामी छिर्नु दिने छैनौँ। यहाँनिर फेरि त्यो जिटिए नै चलाउने पक्षमा छ, पावरको लोभमा, चौकीको लोभमा फेरि पनि जिटिए चलाउने पक्षमा तपाईँहरू छ। तपाईँहरू त्यो इन्टेन्सन छ भने चाहिँ हामी त्यो चाहिँ हुनु दिँदैनौँ। कुनै पनि हामी कुन पसिनाले गर्छौँ तर यहाँ पाहाडलाई धोका हुनु दिँदैनौँ। बहुत धोका भयो, बहुतलाई के अरे बहुत शहीद भए, शहीदहरूको के अरे सबसँग तपाईँहरूले सम्झौता गरेर थापेको जिटिए त हो। शहीदको सब सबहरूसँग सम्झौता गर्नुभयो त, जिटिए थाप्नु भयो त, माफ तपाईँहरूले माग्नुहोस् न, जनतालाई माफ माग्नुहोस् न, काम समाधिकन उठबस गरेर तपाईँहरूले जनतालाई माफ माग्नुहोस्। शहीदको सबसँग, शहीदको डेड बडीसँग सम्झौता गरेर थाप्नु भएको छ जिटिए, माफ माग्नु हुँदैन जनतालाई? गल्ती कुन चाहिँ ठुलो, कुन चाहिँ ठुलो गल्ती हो? आज एउटा शब्द त्यहाँ युज भयो, प्रयोग भयो, गद्दार भन्ने शब्द, त्यसलाई त्यत्रो ठुलो इस्यु बनाउनुहुन्छ तपाईँहरूले? त्यत्रो ठुलो डरलाग्दो इस्यु बनाएको त्यो गद्दार भन्ने शब्द भनेको ठुलो डरलाग्दो ब्लन्डर हो कि 2007 अहिलेसम्म जनतालाई पटक पटक इमोसनल ब्ल्याकमेल गरेको गल्ती चाहिँ ठुलो हो? कम्पेरिजन गरौँ न, अब कम्पेरिजन गरौँ, तुलना गर्नुपर्छ। दुईवटा गल्ती कसको ठुलो रहेछ, माफ चाहिँ कसले कसलाई माग्नु परेको रहेछ? म लास्ट अन्तिममा ज्यादा बोल्न चाहदिनँ, किनभने मेरो प्रेसिडेन्ट पनि बोल्नुहुन्छ र म एउटा सुझाव दिन चाहन्छु। म आज किन भन्दाखेरि तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो अजय एडवर्ड, मिस्टर अजय एडवर्ड ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डले कुनै पनि हालतमा माफ माग्नु हुँदैन, कुनै पनि हालतमा गोर्खा जनमुक्ति मोर्चाको एकको नेतालाई माफ माग्नु हुँदैन। किन माफ माग्नु पर्ने दरकार चाहिँ मैले केही देखिनँ, केही देखिनँ, केही जरुरतै छैन। माफ चाहिँ गोर्खा जनमुक्ति मोर्चाको एकको शीर्ष नेताहरूले जनतालाई माफ माग्नुपर्छ, घोडा टेकिकन भुइँमा कान समातेर माफ माग्नुपर्छ। जनतालाई धोका दिएकोमा, जनतालाई धोका दिएको एक्लै एक्लै दिल्ली गएर त्यहाँ भित्रभित्र जिटिए चलाउनुको लागि फेरि जिटिएमा पावरमा आएर चौकीको लोभमा, पावरको लोभमा जनतालाई ठुलोभन्दा ठुलो बिट्रेको गर्दैछ तपाईँहरूले, गर्नु आँट्नु भएको छ। त्यो चाहिँ तपाईँले माफ माग्नुहोस् जनतालाई, त्यो चाहिँ तपाईँले जनतालाई माफ माग्नुपर्छ। थ्याङ्क यू।